गर्नुपर्ने कामहरू त धेरैवटा नै छ है, तर पनि अब हामीले अलिक टुरिज्म सेक्टर है, अलिकति बजारको डेभलपमेन्टलाई हामीले हेरेको छौँ, अनि गाउँमा कतिवटा रोडहरू पिराउनु पर्ने कुराहरू छ है, अझै हामीले गर्नुपर्ने कुराहरू, अनि पहिल्यै बनिएको रोडहरूलाई कतिवटा हामीले अब कार्पेटिङहरू गर्नुपर्ने कुराहरू, यस्तै अरू अरू अन्य धेरै मागहरू छ अझै हाम्रो। टुरिज्म भन्नुभयो तपाईँले, टुरिज्ममा मल्लीमा प्रोस्पेक्ट कहाँ चाहिँ देख्नुहुन्छ? हामी टुरिज्म अब मल्लीमा तपाईँको हाम्रो एकदम नेचुरल ठाउँ जुन चाहिँ तारेवीर है, त्यहाँबाट तपाईँको ताम्ले चौर भयो, यसलाई हामीले पुरा अब डेभलप गऱ्यो भने धेरैजना हाम्रो त्यहाँको भाइ बहिनीहरूको जीविका आर्जन हुने हामीले सम्भावनाहरू देखेका छौँ। सर अहिले अन्त जुन चाहिँ मल्लीको अहिले जुन चाहिँ स्थिति छ है, जुन चाहिँ अस्ति बाढले गर्दाखेरि खोलाको डेन्जर स्थितिमा छ, त्यसको लागि के सोच्नु भएको छ तपाईँले? अब हामीले जुन त्यो बाढले जुन बजारलाई अलिक क्षति गरेको छ, त्यसको लागि हामीले सबै डिपार्टमेन्टलाई भनेर एस्टिमेटहरू तयार गरिसकेका छौँ। सरकारमा अब सरकार बनिएपछि बादमा त्यसलाई कसरी हुन्छ, प्रोटेक्टिभ वालहरू दिएर बजारलाई एउटा सुरक्षित राख्ने हामीले सोचिसकेका छौँ। सर जुन चाहिँ मल्ली सर एउटा बोर्डर एरिया पनि भयो सर, त्यहाँबाट सर नराम्रो कुरो सर बेसी जस्तो सर यातायात हुन्छ सर, त्यसमा कन्ट्रोल गर्नुको लागि के कस्तो सोच्नु भएको छ सर? अब सर्वप्रथम त यो कुराहरूमा नागरिक नै सचेत हुनुपर्छ है। अब मल्ली बजारमा एउटा जुन चाहिँ अब हाम्रो एउटा ग्रुप खोलेर धेरै कन्ट्रोल भएको थियो, अब अहिले फेरि त्यो ग्रुपहरू पनि बिचरा अहिले स्ल्याग भएको छ है, त्यसलाई हामीले अब भविष्यमा प्रत्येक वार्डमा नै अब बोर्डर एरियाको वार्डमा नै ग्रुपहरू खोलेर हामी पुरै हामी कन्ट्रोल गर्ने हामी पुरै सोचेको छौँ यो विषयमा पनि। थ्याङ्क यू। पंजाब स्टेट ईयर 200 मंथली लॉटरी, पहलो पुरस्कार 1,50,00,000 गारंटीड पुरस्कार, टिकट को मूल्य 200 रुपया, पहलो पुरस्कार केवल बिक्री भएका टिकट बाट।